पेयर अफ स्ट्रेट लाइन्स टपिकको सेकेन्ड पार्टमा हार्दिक स्वागत छ। हामीले फर्स्ट पार्टमा पेयर अफ स्ट्रेट लाइन्स टपिकको बेसिक कन्सेप्टहरू केही फर्मुलाहरू डिस्कस गरेका थियौं। हामी आजको भिडियोमा पेयर अफ स्ट्रेट लाइन्स टपिकका इम्पोर्टेन्ट लङ क्वेशन्सहरू डिस्कस गर्नेछौं। फर्स्ट वान क्वेशन छ, फाइन्ड द इक्वेसन अफ टू लाइन्स रिप्रेजेन्टेड बाइ द गिभन इक्वेसन, अल्सो फाइन्ड द एंगल बिट्विन देम भन्छ। इक्वेसन चाहिँ यस्तो दिएको छ। क्वेशनले भन्छ यसको सेपरेट इक्वेसनहरू फाइन्ड आउट गर्नुस् र तिनीहरू दुईटा बीचको एंगल फाइन्ड आउट गर्नुस् भन्छ। मैले सर्ट क्वेशनमा पनि सिकाएको छु हाउ टु फाइन्ड द सेपरेट इक्वेसन फ्रम द पेयर अफ स्ट्रेट लाइन है। क्वेशन छ 2x² + 7xy + 3y² = 0। हामी के गर्छौं, फ्याक्टराइजेसन अफ ट्रिनोमियल लगाउँछौं। यसमा चाहिँ 3 2 जा 6 हुन्छ के रे, अनि 6 का फ्याक्टर झिक्छौं जसको सम अथवा डिफरेन्स 7 हुने गरी। 6 1 जा 6, 6 + 1 7। 2x² + 6 + 1xy + 3y² = 0। यहाँनिर 2x² xy times 6 6xy 1 times xy xy + 3y² = 0। यिनी दुईवटा टर्मबाट कमन चाहिँ 2x कमन आउँछ। 2x कमन आयो भने यहाँ बाँकी रहन्छ x प्लस यहाँ बाँकी रहन्छ 3y। अनि यिनी दुईवटा टर्मबाट कमन आउँछ y, y कमन आयो भने यहाँनिर x + 3y = 0। फेरि यिनी दुईवटा टर्मबाट कमन x + 3y आउँछ। यहाँ बाँकी रहन्छ 2x, यसमा बाँकी रहन्छ y = 0। दुईवटा फ्याक्टरको प्रोडक्ट चाहिँ 0 छ भने कि यो फ्याक्टर 0 हुन्छ कि यो फ्याक्टर 0 हुन्छ कि दुईवटै 0 हुन्छ। हामी आइदर अर गर्छौं। x + 3y = 0, 2x + y = 0। उसो भए गिभन पेयर अफ स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्ने दुईवटा इक्वेसन्सहरू आइसक्यो। अब हामी यिनी दुईवटा लाइन बीचको एंगल फाइन्ड आउट गर्छौं। मैले यो इक्वेसनलाई फर्स्ट इक्वेसन माने, यसलाई चाहिँ सेकेन्ड माने। अब दुईटा लाइन बीचको एंगल फाइन्ड आउट गर्ने फर्मुला चाहिँ tan θ = ± m1 - m2 / 1 + m1 m2 हो। उसो भए हामी इक्वेसन फर्स्ट र सेकेन्डको स्लोप झिक्छौं। यदि लिनियर इक्वेसन दियो भने स्लोप कसरी झिक्ने पनि मैले सिकाइसकेको छु है। अब हामी फर्स्ट इक्वेसनको स्लोप झिक्छौं। स्लोप झिक्ने फर्मुला चाहिँ माइनस कोएफिसिएन्ट अफ x डिवाइड बाइ कोएफिसिएन्ट अफ y हो। यसमा कोएफिसिएन्ट अफ x चाहिँ कति छ भने 1 छ, कोएफिसिएन्ट अफ y चाहिँ 3 छ, माइनस कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y। त्यस्तै इक्वेसन सेकेन्डको पनि स्लोप झिक्छौं। माइनस कोएफिसिएन्ट अफ x अपन कोएफिसिएन्ट अफ y मतलब -2/1 हुन्छ र त्यसलाई मैले m2 भनेर सपोज गरे। अनि थीटा एंगल बिट्विन देम भनेर सपोज गर्छु। फर्मुला लगाउँछौं tan θ = ± m1 - m2 / 1 + m1 m2। अब भ्यालु रिप्लेस गर्छौं। यहाँनिर चाहिँ m1 को भ्यालु -1/3 माइनस m2 को भ्यालु चाहिँ -2 / 1 + m1 m2। अब यहाँनिर यो माइनस माइनस प्लस भइहाल्छ। -1/3 + 2 यहाँनिर एडिसन अफ फ्र्याक्सन गरे भने 5/3 आउँछ। फेरि डिनोमिनेटरमा पनि यहाँनिर यो माइनस माइनस प्लस भइहाल्छ। 1 + 2/3 आको हुन्छ 1 + 2/3। फेरि यहाँनिर एडिसन अफ फ्र्याक्सन गरे भने यो पनि 5/3 आउँछ। tan θ = ± 1 यो र यो गायब भइहाल्छ। tan θ = ± 1 आयो, एकचोटी हामी पोजिटिभ लाग्छौं। tan θ = 1, tan कतिको भ्यालु 1 हुन्छ, tan 45 को भ्यालु, थीटा को भ्यालु एउटा चाहिँ 45 आउँछ। त्यसपछि नेगेटिभ साइन लाग्यो भने tan θ = -1 हो। tan कतिको भ्यालु -1, tan 135 को भ्यालु। उसो भए थीटा को भ्यालु चाहिँ अर्को 135 आउँछ। यो चाहिँ एक्युट एंगल हो, यो चाहिँ अब्ट्युस एंगल हो। ल क्वेशन नम्बर सेकेन्ड, AB ब्रैकेट x² - y² + a² - b² ब्रैकेट xy = 0। यसको पनि हामीले सेपरेट इक्वेसन फाइन्ड आउट गर्नुपर्ने छ र सेपरेट इक्वेसन बीचको एंगल फाइन्ड आउट गर्नुपर्ने छ। अब हामीले यो पेयर अफ स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्ने सेपरेट इक्वेसन फाइन्ड आउट गर्नुपर्ने छ पहिला। त्यसको लागि हामी यसको फ्याक्टर गर्नुपर्ने हुन्छ। यो फ्याक्टराइजेसन अफ ट्रिनोमियल यसमा लगाउन सकिदैन। त्यसो भए के गर्ने भने यो इक्वेसनलाई चाहिँ क्वाड्रेटिक फर्ममा लैजाने पहिले। यो इक्वेसनमा त भेरिएबल दुईवटा छ x र y। हामी के गर्नुपर्ने हुन्छ भने एउटा भेरिएबललाई कन्स्टेन्ट मान्नुपर्ने हुन्छ। हामीले यो इक्वेसनलाई क्वाड्रेटिक इन x भन्यौं भने y भेरिएबललाई चाहिँ हामी कन्स्टेन्ट मान्छौं। यदि क्वाड्रेटिक इन y भन्यौं भने x भेरिएबललाई चाहिँ कन्स्टेन्ट मान्नुपर्ने हुन्छ। यो प्रोसेस चाहिँ एकदम राम्रोसँग सिक्नुस् है। यदि क्वाड्रेटिक इन x भन्यो भने कोएफिसिएन्ट अफ x² ab हुने भयो है। अनि कोएफिसिएन्ट अफ x चाहिँ कति हुने भयो, a² - b² टाइम्स y कोएफिसिएन्ट अफ x र c कन्स्टेन्ट भने चाहिँ यो पुरै हुने भयो। क्वाड्रेटिक इन x मान्यो भने यो इक्वेसनलाई x² को कोएफिसिएन्ट चाहिँ यो, x को कोएफिसिएन्ट चाहिँ यो पुरै र कन्स्टेन्ट टर्म चाहिँ यो पुरै हुन्छ।
मैले यो इक्वेसनलाई चाहिँ px² + qx + r = 0 सँग कम्पेयर गरेँ। हामीले जहिले पनि क्वाड्रेटिक इक्वेसन्सहरुलाई चाहिँ ax² + bx + c सँग कम्पेयर गर्थ्यौं। यहाँ अलरेडी a b को टर्म भएको भएर मैले px² + qx + r = 0 सँग कम्पेयर गरेँ। यो इक्वेसन क्वाड्रेटिक इन x हो है। अब x² को कोएफिसिएन्ट कति छ? ab, p को भ्यालु ab। त्यसपछि x को कोएफिसिएन्ट कति छ? यो पुरै a² - b² × y, q को भ्यालु यो पुरै। त्यसपछि r को भ्यालु चाहिँ -ab/y²। हामीलाई क्वाड्रेटिक इक्वेसनका रुट्सहरु झिक्ने फर्मुला त थाहा छ, x = -b + b² - 4ac/2a। अब x = q को भ्यालु कति छ? यति। त्यसपछि प्लस माइनस फेरि q को भ्यालु चाहिँ a² - b² × y² - 4ac / 2a। अब यसलाई मैले यता क्रस मल्टिप्लिकेसन गर्छु 2ab × x इक्वल्स टु यो टर्म मैले एज इट इज हारेको छु प्लस माइनस। यहाँनिर चाहिँ यो a² - b² × y को होल स्क्वायर छ नि, यो y को स्क्वायर बाहिर झिक्दिन्छु अनि भित्रको टर्मलाई चाहिँ a - b को होल स्क्वायर को फर्मुला लगाउँछु। a² - 2ab + b²। यहाँ अलरेडी a² b² छ नि, त्यही भएर यहाँ पावर 4 आइरहेको छ। अनि यहाँनिर माइनस माइनस प्लस 4a × aa² b × bb² y²। यो टर्म एज इट इज, यो टर्म पनि एज इट इज। अनि यहाँनिर चाहिँ बुझ्नुस्, यहाँ y² छ, यहाँ पनि y² छ नि। यिनी दुईवटै टर्मबाट y² यदि बाहिर झिक्यो भने y आउँछ। स्क्वायर रुट भन्दा बाहिर झिक्नु पर्ने छ नि, यो y हुन्छ। अनि फेरि यो टर्मलाई चाहिँ a² को होल स्क्वायर बनाए, यो टर्मलाई b² को होल स्क्वायर बनाए। यदि यिनी दुईवटा टर्मबाट y² कमन आइसक्यो भने त यो र यो टर्म फेरि लाइक टर्म बन्छ। -2a² b² + 4a² b²। दिस इज इक्वल्स टु +2a² b²। फेरि यो के फर्ममा गइराछ? a² + 2ab + b² को फर्ममा गइराछ। यहाँ a को ठाउँमा a² छ, b को ठाउँमा b² छ। त्यसो भए a² + b² को होल स्क्वायर को फर्मुला हुन्छ। अब यहाँनिर स्क्वायर रुट a² + b² को होल स्क्वायर छ नि, यो स्क्वायरले स्क्वायर रुट गायब भइहाल्छ। यहाँ a² + b², अरु टर्म चाहिँ सबै एज इट इज छ। अब म के गर्छु भने यो टर्म र यो टर्मबाट y कमन झिक्दिन्छु। 2abx इक्वल्स टु -a² - b² + -a² + b²। यो चाहिँ y कमन झिक्दिन्छु। टेकिङ पोजिटिभ गर्यो भने यो टर्म एज इट इज इक्वल्स टु, यहाँनिर सिम्प्लिफाई गर्छौं, माइनस प्लस माइनस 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 प्लस b²। यहाँनिर पोजिटिभ लगेपछि त यताको टर्म एज इट इज रहन्छ a² + b²। अनि -a² + a² गायब। यहाँनिर b² + b² चाहिँ 2b² हुन्छ, बाहिरको y जहाँको त्यही। त्यसपछि यो 2 र यो 2 गायब। अनि एउटा b र एउटा b पनि गायब भइहाल्छ। यहाँ के बाँकी रहन्छ? ax बाँकी रहन्छ। अनि यता by, यो टर्मलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने -by = 0। एउटा इक्वेसन चाहिँ यही बन्छ। अब फेरि टेकिङ नेगेटिभ गर्यो भने यो टर्म एज इट इज, यहाँनिर सिम्प्लिफाई गर्दा यस्तो बन्छ। यहाँ नेगेटिभ साइन लग्यो भने यो टर्म माइनस, यो पनि माइनस हुन्छ। के गायब? यो र यो गायब। यहाँनिर -a² - a² चाहिँ -2a² हुन्छ, बाहिरको y एज इट इज। अनि फेरि यो 2 2 गायब, एउटा a र एउटा a गायब भइहाल्छ। यहाँनिर bx बाँकी रहन्छ, यता चाहिँ -ay बाँकी रहन्छ। -ay लाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने +ay = 0। यिनी दुईवटा चाहिँ गिवन पेयर अफ स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्ने सेपरेट इक्वेसन्सहरु हुन्। अब हामी चाहिँ यिनी दुईवटा लाइन बीचको एंगल फाइन्ड आउट गर्छौं एट द लास्ट पार्ट। हामीले दुईवटा स्ट्रेट लाइनको इक्वेसन झिकिसकेपछि यिनी दुईवटा बीचको एंगल झिक्नु पर्ने छ। त्यसो भए हामी यसको र यसको दुईवटै इक्वेसन्सहरुको चाहिँ स्लोप झिक्छौं। फर्स्ट इक्वेसनको स्लोप चाहिँ माइनस कोएफिसिएन्ट अफ x डिवाइड बाइ कोएफिसिएन्ट अफ y माइनस a अपन कोएफिसिएन्ट अफ y चाहिँ -b छ, माइनस माइनस गायब a अपन b। त्यस्तै सेकेन्ड लाइनको स्लोप झिक्छौं माइनस कोएफिसिएन्ट अफ x डिवाइड बाइ कोएफिसिएन्ट अफ y -b अपन a। थीटा विथ द एंगल बिट्विन देम भन्छौं, फर्मुला लगाउँछौं। अब भ्यालु रिप्लेस गर्यो भने m1 को भ्यालु चाहिँ a अपन b, यहाँनिर माइनस छ, यहाँ m2 को भ्यालु माइनसमा छ नि, माइनस माइनस प्लस भइहाल्छ b अपन a। त्यस्तै 1 प्लस m1 भने चाहिँ a अपन b टाइम्स m2 भने चाहिँ -b अपन a। अब यहाँनिर यो a र a गायब हुन्छ, फेरि b र b गायब हुन्छ, अनि प्लस माइनस माइनस हुन्छ, 1 - 1 चाहिँ 0 हुन्छ। समथिङ अपन 0 भने त अनडिफाइन हो। tan θ = अनडिफाइन आयो भने चाहिँ थीटाको भ्यालु कति हुन्छ? 90 डिग्री, अथवा tan 90 भने अनडिफाइन हुन्छ, थीटाको भ्यालु 90 डिग्री। त्यसो भए यिनी दुईवटा लाइन बीचको एंगल चाहिँ कति रहेछ? 90 डिग्री रहेछ। मतलब तिनी दुईटा लाइन चाहिँ परपेन्डिकुलर रहेछन्। यो हाम्रो एन्सर हो। ल क्वेशन नंबर 2, फाइन्ड द इक्वेसन अफ अ पेयर अफ स्ट्रेट लाइन रिप्रेजेन्टेड बाइ द गिवन इक्वेसन 2x² - 5xy - 3y² + 3x + 19y - 20 = 0 हुन्छ। यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईवटा स्ट्रेट लाइनको इक्वेसन
फाइन्ड आउट गर्नुपर्ने छ। हामी यसको फ्याक्टर गर्छौं। यसको लागि डिफरेन्ट टेक्निकहरु छन्। तपाईहरुलाई म एउटा टेक्निक सिकाउँछु। अघि पनि सिकाएँ एउटा क्वेशनमा हामी के गर्छौं भने यो इक्वेशनलाई चाहिँ क्वाड्रेटिक फर्ममा लैजान्छौं। यसमा दुईवटा भेरिएबल छन् x र y। हामी एउटा भेरिएबललाई चाहिँ कन्स्ट्यान्ट मान्छौं। यसलाई क्वाड्रेटिक इन x भन्यो भने y चाहिँ कन्स्ट्यान्ट हुन्छ। यदि क्वाड्रेटिक इन y बनाए भने x लाई कन्स्ट्यान्ट मान्नुपर्ने हुन्छ। मैले यहाँ क्वाड्रेटिक इन x बनाएको छु। त्यसो भए जहाँ x देख्नुहुन्छ त्यो चाहिँ भेरिएबलको पार्ट हो र जहाँ y देख्नुहुन्छ अथवा नम्बर मात्रै देख्नुहुन्छ त्यो चाहिँ कन्स्ट्यान्टको पार्ट हुन्छ। मैले चाहिँ यहाँनेर क्वाड्रेटिक इन x बनाउँदै छु। यो टर्म र यो टर्मबाट चाहिँ माइनस x कमन चाहिँ के भने यहाँनेर 5y बाँकी रहन्छ, यहाँनेर चाहिँ -3 बाँकी रहन्छ, x बाहिर आयो। त्यसपछि अब बाँकी टर्महरु चाहिँ कन्स्ट्यान्ट बन्छन् है। यानी अब यो टर्म चाहिँ ax² + bx + c = 0 को फर्ममा गइसकेको छ, जहाँ a को भ्यालु चाहिँ 2, b को भ्यालु चाहिँ -5y -3, c को भ्यालु चाहिँ यो पुरै टर्म -3y² + 19y - 20। अब हामीसँग क्वाड्रेटिक इक्वेशनका रुट सिक्ने फर्मुला छ x = -b ± b² - 4ac / 2a। अब हामी भ्यालु रिप्लेस गर्छौं। b को भ्यालु चाहिँ यस्तो छ, माइनस b को भ्यालु रिप्लेस गर्छु, प्लस माइनस b² भने चाहिँ यसैको स्क्वायर होल स्क्वायर माइनस 4ac भनेपछि यो पुरै टर्म। अब यहाँनेर सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। सिम्प्लिफाईमा एकदम केयरफुल हुनुपर्छ। यही टर्म चाहिँ अलिकति गाह्रो हुन्छ यसमा चाहिँ। अब यहाँ 2 × 2 4 हुन्छ, क्रस मल्टिप्लिकेसन गर्यो भने यो 4x, यो टर्म चाहिँ माइनस माइनस प्लस, यो टर्म एज इट इज प्लस माइनस। अब यसलाई यो माइनस को होल स्क्वायर भने प्लस भइजान्छ र यसलाई चाहिँ a - b को होल स्क्वायर को फर्ममा एक्सपान्ड गर्छौं। a² 5y को होल स्क्वायर भने 25y² माइनस 2ab आउँछ नि, 2 × 5y × 3 भने चाहिँ 30y हुन्छ, प्लस b² भने चाहिँ 3 को स्क्वायर 9। अब यहाँनेर 4 × 2 8 हुन्छ नि, -8 ले यो टर्मलाई टाइम्स गर्छौं हामी। -8 टाइम्स यो टर्म भने चाहिँ यति आउँछ, -8 टाइम्स यो टर्म भने यति आउँछ, -8 टाइम्स यो टर्म भने चाहिँ यति आउँछ। अब यताको टर्म सबै एज इट इज प्लस माइनस। अब 25y² + 24y² भने चाहिँ 49y²। यो टर्म र यो टर्मको चाहिँ दुईटै नेगेटिभ साइन छ, एड हुन्छ, साइन चाहिँ नेगेटिभ हुन्छ। यो चाहिँ 182y हुन्छ। अनि 9 + 160 भने चाहिँ 169। अब यो टर्म चाहिँ पर्फेक्ट स्क्वायर फर्ममा गएको छ। a² b² भइसक्यो। 2ab भने चाहिँ 2, a भने 7y, b भने चाहिँ कति हुन्छ 13। यो टाइम्स गर्नुभयो भने -182y आउँछ। उसो भए यो केसको फर्मुला हो 7y - 13 को होल स्क्वायर को फर्मुला हो। अब यो स्क्वायरले स्क्वायर रुट गायब गर्यो भने के मात्रै बाँकी रहन्छ, 4x = 5y - 3 ± 7y - 13 बाँकी रहन्छ। अब टेकिङ पोजिटिभ र नेगेटिभ गर्छौं। यदि पोजिटिभ साइन लाग्यो भने पछाडीको साइन चेन्ज हुन्न, यो एज इट इज, यो पनि एज इट इज, 7y - 13 एज इट इज। अनि यो एज इट इज 5y + 7y चाहिँ 12y, -3 - 13 चाहिँ -16। अब हामी इच टर्मलाई 4 ले डिभाइड गर्छौं। यो x मात्रै बाँकी रहन्छ, यो 3y - 16। अब यहाँनेर x - 3y + को = 0। एउटा इक्वेसन चाहिँ यस्तो बन्ने रहेछ। टेकिङ नेगेटिभ गर्यौं भने यहाँनेर नेगेटिभ गर्यौं भने पछाडीको साइन चाहिँ चेन्ज हुन्छ, -7y - +13 हुन्छ। फेरि लाइक टर्म एरेन्ज गर्छौं। यो टर्म एज इट इज 5y - 7y चाहिँ -2y, -3 + 13 चाहिँ +10। फेरि बोथ साइडबाट चाहिँ 2 रिड्युस गर्छौं अथवा सबै टर्मलाई चाहिँ 2 ले डिभाइड गर्छौं। यो 2x बन्छ, यो चाहिँ -y बन्छ, यो चाहिँ 5 मात्रै बन्छ। अब यहाँनेर टर्महरु एरेन्ज गर्यौं भने 2x + y = 5। अर्को स्ट्रेट लाइनको इक्वेसन चाहिँ यस्तो बन्नु रहेछ। उसो भए गिवन पेयर अफ स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्ने इक्वेसन्सहरु चाहिँ यस्ता यस्ता हुँदो रहेछन्। यो हाम्रो फाइनल एन्सर हो। ल क्वेशन नम्बर 3, फाइन्ड द इक्वेसन्स अफ लाइन रिप्रेजेन्टेड बाइ द गिवन इक्वेसन, अल्सो फाइन्ड द एंगल बिट्विन देम भन्छ। x² - 2xy × cot 2α - y² = 0 यस्तो इक्वेसन दिएको छ। हामीले यसले रिप्रेजेन्ट गर्ने दुईवटा स्ट्रेट लाइनको इक्वेसन फाइन्ड आउट गर्नुपर्ने छ र तिनी दुईटा बीचको एंगल फाइन्ड आउट गर्नुपर्ने छ। हामी यसलाई पनि फ्याक्टराइजेसन अफ ट्रिनोमियल लाउन सक्दैनौं, त्यही भएर हामी कम्पेयरिङ गर्छौं ax² + bx + c = 0 सँग। यसमा त दुईवटा भेरिएबल छन्, फेरि एउटा भेरिएबललाई हामी कन्स्ट्यान्ट मान्छौं। मैले y लाई कन्स्ट्यान्ट मानेको छु फेरि पनि। उसो भए x चाहिँ यसमा भेरिएबल छ। अब यो इक्वेसनलाई चाहिँ ax² + bx + c = 0 सँग कम्पेयर गर्यो भने a को भ्यालु 1 आउँछ, b को भ्यालु चाहिँ x को कोएफिसिएन्ट सबै आउने हो है। x को कोएफिसिएन्ट चाहिँ सबै आउँछ भने -2y cot 2α चाहिँ b को भ्यालु हुन्छ, x को कोएफिसिएन्ट हुन्छ। त्यस्तै कन्स्ट्यान्ट टर्म चाहिँ बन्छ
वाई स्क्वायर। अब क्वाड्रेटिक इक्वेसनका रुट्सहरू झिक्ने फर्मुला लगाउँछौँ। x इक्वल्स टु -b प्लस माइनस स्क्वायर रुट b स्क्वायर माइनस 4ac डिभाइड बाई 2a। x इक्वल्स टु b को भ्यालु चाहिँ यस्तो छ, प्लस माइनस b स्क्वायर भनेपछि यसैको होल स्क्वायर माइनस 4ac 4 टाइम्स 1 टाइम्स c को भ्यालु राखिदिएँ मैले। हामी सिम्प्लिफाई गर्छौँ। अब यसमा चाहिँ यहाँनिर 2 1 जा 2 क्रस मल्टिप्लिकेसन गर्यो भने 2x इक्वल्स टु माइनस माइनस प्लस भइहाल्छ। यो टर्म एज इट इज प्लस माइनस यहाँनिर चाहिँ माइनस 2y टाइम्स कट 2 अल्फा को होल स्क्वायर छ नि, माइनस को स्क्वायर चाहिँ प्लस भइहाल्छ, 2 को स्क्वायर 4 y स्क्वायर कट स्क्वायर 2 अल्फा, यहाँनिर माइनस माइनस प्लस 4y स्क्वायर। अब फेरि 4y स्क्वायर कमन आयो भने कट स्क्वायर 2 अल्फा प्लस 1 हुन्छ, यताको टर्म चाहिँ एज इट इज रहन्छ। अब यहाँनिर चाहिँ थोरै कुरा बुझ्नु पर्यो। 4 भने चाहिँ 2 को स्क्वायर हो, बाहिर 2 आउँछ, y स्क्वायर छ y आउँछ। यहाँनिर कट स्क्वायर 2 अल्फा प्लस 1 कट स्क्वायर थीटा प्लस 1 भने चाहिँ कसेक स्क्वायर थीटा हो है। त्यसो भए कट स्क्वायर 2 अल्फा प्लस 1 भने चाहिँ कसेक स्क्वायर 2 अल्फा हुन्छ। स्क्वायरले स्क्वायर रुट गायब गर्यो भने बाहिर आउँछ। अब यसमा सबै टर्महरुसँग चाहिँ 2 छ नि, मैले रिमुभ गरिदिन्छु। त्यसपछि x इक्वल्स टु y टाइम्स यो टर्म प्लस माइनस y टाइम्स यो टर्म। अब हामी टेकिङ पोजिटिभ र नेगेटिभ गर्छौँ। अब पोजिटिभ लाग्यो भने यहाँनिर चाहिँ पोजिटिभ आउने भयो। यिनी दुईवटा टर्मबाट y कमन झिक्यो भने y ब्र्याकेट कट 2 अल्फा प्लस कोसेक 2 अल्फा हुन्छ। त्यो टर्मलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याइदियो भने यहाँनिर माइनस आउँछ इक्वल्स टु 0। एउटा स्ट्रेट लाइन चाहिँ यस्तो रहेछ। फेरि नेगेटिभ साइन लाग्यो भने यहाँनिर नेगेटिभ आउने हो। मैले y कमन झिकिसकेको छु पहिले नै। फेरि यो टर्मलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्यायो भने यो टर्म प्लस थियो माइनस हुन्छ, अरु सबै यहाँनिर ब्र्याकेट लागेको छ, यसमा चाहिँ ख्याल गर्ने। त्यसो भए अर्को स्ट्रेट लाइनको इक्वेसन चाहिँ यो हुने रहेछ। उसो भए गिवन पेयर अफ स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्ने दुईवटा स्ट्रेट लाइनको इक्वेसन चाहिँ यस्तो हुने रहेछ। अब हामी यिनी दुईवटा लाइन बिचको एंगल फाइन्ड आउट गर्छौं। हामीले दुईवटा स्ट्रेट लाइनको इक्वेसन फाइन्ड आउट गरिसक्यौं। अब हामी यिनी दुईवटा स्ट्रेट लाइन बिचको एंगल फाइन्ड आउट गर्छौं। त्यसको लागि फर्स्ट इक्वेसनको स्लोप र सेकेन्ड इक्वेसनको स्लोप झिक्छौं। फर्स्ट इक्वेसनको स्लोप माइनस कोएफिसिएन्ट अफ x डिवाइड बाइ कोएफिसिएन्ट अफ y भनेपछि यो टर्म बाँकी रहन्छ, माइनस माइनस गायब, 1 डिवाइड बाइ यही टर्म। अब हामी यहाँनिर थोरै सिम्प्लिफाई गर्छौं, एकछिनपछि हामीलाई सजिलो हुन्छ है। cot 2 अल्फा भने चाहिँ cos 2 अल्फा अपन sin 2 अल्फा हो प्लस cosec 2 अल्फा भने चाहिँ 1 अपन sin 2 अल्फा। यहाँनिर एडिसन अफ फ्र्याक्सन गर्यो भने दुईवटैको डिनोमिनेटर सेम छ, cos 2 अल्फा प्लस 1 डिवाइड बाइ sin 2 अल्फा आउँछ। रेसिप्रोकल गर्यो भने त्यो टर्म चाहिँ माथि जान्छ, sin 2 अल्फा डिवाइड बाइ 1 प्लस cos 2 अल्फा। मैले यतिकै छोडे, अझै सिम्प्लिफाई गरे पनि हुन्छ है। अनि सेकेन्ड इक्वेसनको फेरि स्लोप झिक्छौं, माइनस कोएफिसिएन्ट अफ x डिवाइड बाइ कोएफिसिएन्ट अफ y माइनस 1 डिवाइड बाइ यही टर्म, फेरि माइनस माइनस गायब हुन्छ, 1 डिवाइड बाइ यहाँनिर फेरि cot 2 अल्फा लाई चाहिँ cos 2 अल्फा डिवाइड बाइ sin 2 अल्फा बनाउँछु, माइनस cosec 2 अल्फा भने चाहिँ 1 अपन sin 2 अल्फा। यहाँनिर सबट्र्याक्सन अफ फ्र्याक्सन गर्छौं र रेसिप्रोकल गर्छौं सँगसँगै। cos 2 अल्फा माइनस 1 डिवाइड बाइ sin 2 अल्फा आउँछ। sin 2 अल्फा माथि यहाँनिर टर्मलाई म थोरै एरेन्ज गर्छु, माइनस 1 लाई अगाडि ल्याउँछु, cos 2 अल्फा लाई पछाडि लग्छु र माइनस कमन झिक्यो भने यहाँनिर माइनस आउँछ, sin 2 अल्फा डिवाइड बाइ 1 माइनस cos 2 अल्फा। यस्तो फर्ममा मैले किन लगे भने हामीलाई यहाँ सिम्प्लिफाईमा सजिलो हुनेवाला छ है। अब थीटा विथ द एंगल बिट्विन देम भन्छौं, फर्मुला लगाउँछौं र m1 र m2 को भ्यालु रिप्लेस गर्छौं। यो m1 को भ्यालु, यो चाहिँ m2 को भ्यालु, 1 प्लस m1 टाइम्स m2 को भ्यालु है। अब यहाँनिर के हुन्छ भने यहाँनिर यो माइनस प्लस माइनस भन्छ टर्म, अनि sin 2 अल्फा टाइम्स sin 2 अल्फा भने चाहिँ sin स्क्वायर 2 अल्फा। अब डिनोमिनेटरमा 1 प्लस cos 2 अल्फा टाइम्स 1 माइनस cos 2 अल्फा भने चाहिँ a प्लस b a माइनस b भनेपछि a स्क्वायर माइनस b स्क्वायर अथवा 1 स्क्वायर माइनस cos स्क्वायर 2 अल्फा हुन्छ। 1 माइनस cos स्क्वायर 2 अल्फा भने त फेरि के हो, sin स्क्वायर 2 अल्फा। उसो भए न्युमरेटर र डिनोमिनेटर चाहिँ गायब भइन्छ। यो टर्म पुरै 1 हुन्छ है, यो ख्याल गर्ने। अनि यो माइनस प्लस माइनस भइसकेको छ, 1 माइनस 1 चाहिँ, त्यसो भए यो डिनोमिनेटर चाहिँ सबै 0 भइजान्छ। यदि समथिङ डिवाइड बाइ 0 भयो भने त्यो त अनडिफाइन्ड भइजान्छ। 10 कतिको भ्यालु अनडिफाइन्ड, 10 90 को भ्यालु। एंगल बिट्विन पेयर अफ स्ट्रेट लाइन इज 90 डिग्री। दिस इज आवर आन्सर। The acute angle between the pair of lines represented by x square plus 2xy cosec theta plus y square equals to 0 is alpha, then prove that alpha equals to 90 degree minus theta भन्छ। यो इक्वेसनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइन बिचको एक्युट एंगल अल्फा छ भने यस्तो प्रुभ गर्नुस् भन्छ। गिवन इक्वेसन छ, यसलाई चाहिँ हामी कम्पेयर गर्छौं ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर इक्वल्स टु 0 सँग। a को भ्यालु 1 आउँछ, 2h को भ्यालु चाहिँ कोएफिसिएन्ट अफ xy हेर्ने हो। कोएफिसिएन्ट अफ xy चाहिँ 2 cosec थीटा, h को भ्यालु चाहिँ cosec थीटा हुन्छ। यो 2 गायब भयो भने h को भ्यालु चाहिँ
कोसेक थीटा अनि b को भ्यालु 1। हामीले अघिको क्वेशन्सहरुमा चाहिँ इक्वेशनलाई क्वाड्रेटिक फर्मको इक्वेशनसँग कम्पेयर गर्थ्यौं किनभने त्यसका सेपरेट इक्वेशन फाइन्ड आउट गर्नुपर्ने थियो। यहाँ चाहिँ एंगलको कुरा गर्छ। यो पेयर अफ स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइन बीचको एंगल फाइन्ड आउट गर्ने फर्मुला चाहिँ हामीसँग छँदैछ। त्यही भएर यो इक्वेशनलाई चाहिँ यो इक्वेशनसँग कम्पेयर गर्नुपर्ने हुन्छ। हामीले अल्फा बी द एंगल बिट्विन दिस पेयर अफ स्ट्रेट लाइन भनेर सपोज गर्छौं। यहाँ क्वेशनले चाहिँ एक्युट एंगल भनिसकेको छ है। एक्युट एंगल र अब्ट्युस एंगलको डिफरेन्स एकछिन पछि भन्छु म। फर्मुला लगाउँछौं tan अल्फा इक्वल्स टु +-2 स्क्वायर रुट h स्क्वायर माइनस ab डिवाइड बाइ a प्लस b। tan अल्फा इक्वल्स टु +-2 टाइम्स h को भ्यालु चाहिँ कति आउँछ कोसेक थीटा आउँछ। कोसेक स्क्वायर थीटा यहाँनिर h स्क्वायर छ नि कोसेक स्क्वायर थीटा माइनस ab a टाइम्स b 1 टाइम्स 1 है डिवाइड बाइ a प्लस b 1 + 1 2 अनि यहाँनिर 1 + 1 2 यो 2 र यो 2 गायब भइहाल्छ। अब मैले यहाँ आएर प्लस माइनस साइन गायब गरिदिन्छु किनभने अल्फा एंगल कस्तो भनेको थियो एक्युट एंगल भनेको थियो है। एक्युट एंगल भनेपछि त हामी पोजिटिभ साइन मात्रै लग्छौं। अब यो कोसेक स्क्वायर थीटा माइनस 1 भने चाहिँ कट स्क्वायर थीटा हो। स्क्वायर रुट कट स्क्वायर थीटा भने चाहिँ कट थीटा हो। अब यहाँनिर tan अल्फा इक्वल्स टु कट थीटा आको चाहिँ हामीले अल्फा र थीटाको रिलेसन फाइन्ड आउट गर्नुपर्ने छ भने रेशियो चाहिँ सेम हुनुपर्छ। कट थीटालाई चाहिँ tan 90 डिग्री माइनस थीटा पनि लेख्न सकिन्छ। यदि कास्ट रुल राम्रोसँग बुझ्नु भएको छ भने यो चाहिँ बुझ्नु भएको होला है। tan 90 माइनस थीटा भने कट थीटा हो। यो 10 मै किन लग्नु पर्यो भने यता रेशियो 10 छ नि त्यही भएर है। कट थीटा इक्वल्स टु tan 90 माइनस थीटा। अब दुईटा रेशियो सेम भयो भने हामी के लेख्न सक्छौं भने अल्फा इक्वल्स टु 90 माइनस थीटा। दिस इज आवर प्रुभड। ल यो भिडियोमा चाहिँ यति नै। नेक्स्ट भिडियोमा पेयर अफ स्ट्रेट लाइन्स टपिकका इम्पोर्टेन्ट रिमेनिङ लङ क्वेशन्सहरु सल्भ गर्नेछौं। भिडियो कस्तो लाग्यो मन पर्यो भने साथीहरुसँग शेयर गर्नु होला। ओके सी यू इन नेक्स्ट भिडियो। बाइ बाइ।